अच्छा
मस्त आएको
भोलि आइदिन आज भोटार गरेर खिच्नु लानुपर्छ भोलि अर्को ढाड हाल्दा क्या ढाड अब जलन दिएन चित्र यार मान्छेलाई हैरान भइरहेको छ उनीहरू भिडियो बनाउन काम गर्दैन यार किन उम्रिँदैन त अझै 2 घण्टा भइगयो साँच्चै घरेलु वर्षन हाल्नु त्यो भित्र त पाउ बजार भन्ने गाउँ को खास यसो भित्रको त फेरि भोकिने जस्तो माने जोडी सुटी कसरी हुन्छ हल्का साह्रो भयो केही गर्नु गिर्नुको लागि कसो क्या हाल्नुपर्ने नुन थोरै हालेको छु त्यति हाल्नु खुवाउने कहाँ हो खासमा खाना खाना यही त नहीं कहाँ खुवाउने खाना यहाँ पनि यहीँ पनि खुवाउनु पऱ्यो उत्तर भित्र लैजाउँ सानो त्यो ढाकेर भित्र लैजाउँ खानु भयो क्या पुण्य यार हुँदैन दाइ पानी हाल्नु भन्छ जानु तेल डरीको जा त अन्त छ गाह्रो के पनि ल प्याज सब छिराइदे प्याज झाल हाल्नु पर्यो
घरमा आज ल दाल माल्छ र ल हाल्या नै दाल त भगर मिल्छ बेसारी हो मजा आयो कम चाहिँ अहिले हाल्छ प्याज मासुमा हाल्न प्याज गाउँमा बढी हुन्छ त्यो हाल्नु बेसा कति होला भनाइ न यो देख्यो आटापट्टि मासुहरू चाहियो धारा ल्याउन सला यो त मरिगयो कता मैले मर्ने मर्ने हाल्नु मासु मुख बढी हुने नि त्यो अझ दाल अहिले अझ यो हाल्नु नि बर्फुके नि हाल्नु उता जाए त्यो भने धार्न उता धार्न भन्छ डिक्चा छेउमा भयो अच्छा यो त छोटो छार्न त्यो अर्ध मिसो चलाउ छैन नि पानी चलाउ छैन यस्तो हुन्छ नचलाइदिएको उतातिर यहाँ हुँदैन कि हाउ हान्छ ल अरू गाह्रो रहन्छ नि त ठुलो भए हुन्छ दाइसिङ छोड्यो म 3 लाख लामा आफ्नो गरेँ कि यो पानी तेल हाल है ल ओइ मासु बुट्नु को ओइ साह्रो खुर्सानी हाल्नु यार साह्रो त्यो आज तपाईँ छान्ने अरू कोही सुन्दैन बनाउनु त मैले नबनाउनु म बनाउँछु क्या एकछिन बस्नु टाइम बनाइदिन्छु भइरहेछ त मिठो बनाइदिन्छु म त यो नबनाउने कुट्नु लाग्यो बनाउने अगन चाहिँ नपाइ ल गाइज आज चाहिँ हाम्रो बिहेको भोजको कार्यक्रममा होइन चट्टो लगाएर बनाइँदैछ खुर्सानी दालमा हाल्नलाई तरिकाले होइन बनिसकेको छ सबै चिजहरू चाहिँ अब लास्ट बनाउन यति बाँकी हो त्यो खुर्सानी बनाउँछु मस्तले मैले होइन त्यस पछाडि दामी तरिकाले पाक्छ हाम्रो दाल तरकारी यस्तो दिइरहेको छु नि मैले यस्तो दिइरहेको छु भवाल हाल्यो हाल्न मासुमा हालिसक्यो हो त्यहाँ तर कम छ यहाँ हाल्नु अझै यार